नेपाल खबर। काठमाडौँ उपत्यकामा जेठ 13 गतिसम्म निषेधाज्ञा, राष्ट्रिय आयोजन बाहेक सबै निर्माण कार्यमा रोक। दैनिक उपभोग्य वस्तुको किनमेल बिहान 10 बजेसम्मलाई सम्पन्न। काठमाडौँ उपत्यकामा जेठ 13 गतेसम्म निषेधाज्ञा लकडाउन थप गरिएको छ। मंगलबार उपत्यकाका तीनवटा जिल्ला प्रशासन बीचको बैठकले दुई साता लकडाउन वा निषेधाज्ञा लगाउने निर्णय गरेको हो। वैशाख 16 गतेदेखि जारी निषेधाज्ञालाई थप कडा बनाउँदै दुई साता थप गरिएको हो। वैशाख 16 गतेदेखि जारी निषेधाज्ञालाई थप कडा बनाउने निर्णय गरिएको छ। स्वास्थ्य सेवा पनि सीमित कर्मचारीबाटै प्रवाह गर्न निर्देशन दिएको छ। त्यस्तै राष्ट्रिय गौरव र राष्ट्रिय प्राथमिकतामा परेका आयोजनाहरू बाहेक सबै निर्माण कार्यमा रोक लगाइएको छ। महामारीको चेक ब्रेन गर्नलाई निषेधाज्ञाको समय दुई साता थप्नुका साथै आदेशलाई कडाका साथ लागू गर्न तीनवटै प्रशासनको संयुक्त बैठकले निर्णय गरेको छ। बस्नेतले पनि आदेश उल्लङ्घन नगर्न, अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन र जनस्वास्थ्यका मापदण्ड पालन गर्न सबैलाई आग्रह गरिएको छ। सोमबार काठमाडौँ उपत्यका तीनै जिल्लाका पर्चीहरूले निषेधाज्ञा थप गर्ने बारे मुख्य सचिव शङ्कर दास बैरागी र गृह सचिव महेश्वर नेपालीसँग पनि छलफल गरेका थिए। यसअघि वैशाख 16 गतेदेखि लागू हुने गरी उपत्यकामा एक साता निषेधाज्ञा जारी गरिएको थियो। त्यसपछि थप कडाई गर्दै पुनः अर्को एक साता आदेश थप भएको थियो। यही 29 गते रातिबाट उक्त आदेशको समय सकिन लागेकोले पुनः थप गरिएको हो। पछिल्लो समयमा उपत्यकामा दैनिक झन्डै 4,000 हारिमा संक्रमित भेटिँदै आएको छ। नेपाल खबर।